सारा कुरा जोगाउने नाममा आफूलाई कुल्ची कुल्ची बाँच्नुको नाम जिन्दगी होइन र? होइन र? मन नपरेको हजारौं कुरा गर्नु, मन परेको एउटै कुरा गर्न नपाउनु, यो जिन्दगी तिर्ने जिन्दगी हो र? उसलाई यति चोट लाग्छ, माया त गरेकै हो, पुगेन। हिजो माया तपाईको तिम्रो माया पायो भने मलाई केही पनि चाहिँदैन भन्ने यो केटी, यो केटा अब मलाई हेप्ने भन्छ। मलाई तिमीले भाउ नै दिँदैनौ। लेक्चरर रिसार हेर्नुहोस् त, साह्रै माया गर्ने मान्छेको 4 पुस्ताको कुरा चाहिँ पोलेर ल्याउनुहुन्छ तपाईँले। ए तैँले तेरो पुस्ताले यो गरेको, त्यो गरेको, त्यो गरेको, त्यो यति माया गर्ने मान्छेमाथि यति तपाईँ निष्ठुर बन्नुहुन्छ। किन भन्नाले यसलाई मायै गर्नुपर्ने हो भन्ने त थाहा छ नि, तर गर्नुहुन्न, किनकि तपाईँलाई विचारले बाध्य बनाइदिन्छ। तपाईँ गजबको मान्छे, उदारवादी, बच्चाको ज्यान जोगाउनु भयो, त्यत्तिकैमा चाहिँ पन्जाबी चाहिँ रिसाएर भने ठिक छ मलाई धन्यवाद दिने पछि काम गर्नु, पहिला भन्नुहोस् त मलाई पछाडिबाट कसले घचेटेको? अरे यार, यो हिरो भएको पनि कसैले घचेटेपछि मात्रै हिरो हुँदो रहेछ हेर क्या। त्यसकारण चैनसँग बस्नुलाई मान्छे कि सुत्नुपर्छ कि रक्सी पिएर बिर्सनुपर्छ। यो ड्रग्स एडिक्टहरू ग्वार ग्वार ती कहाँबाट जन्मियो त? यही कारणले जन्मियो। तपाईँले दसैँमा बोका काटेको, बाख्रा काटेको, राँगा काटेको, कुखुरा काटेको त देख्नुभयो, तर त्यसको साथसाथै तपाईँ आफै काटिएको कहिले पनि देख्नु भएन। वी हेभ बिन किल्ड। अब्राहम मास्लोले हायरार्की अफ निड्स भनेर जुन कुरा अगाडि सार्नु भयो, त्यो कुरा अहिले पनि हामीले टेक्स्ट बुकमा कोर्समा पढ्नुपर्छ। त्यसलाई हायरार्की अफ निड्स भनिन्छ। अब पहिलो निड के हो त भन्नाले त्यही घाँसबास कपासका कुराहरू, सहवासका कुराहरू, यी पहिलो निड हुन्छन्। त्यो निड फुलफिल हुन्छ, त्यो पुरा हुन्छ, घाँसबास कपास। अनि त्यसपछि मान्छेले के खोज्छ? सुरक्षा खोज्छ, सेक्युरिटी खोज्छ। त्यसैको लागि घर बनाउने हो, त्यसैको लागि बिहे गर्ने हो, त्यसैको लागि सन्तान जन्माउने हो, त्यो सेक्युरिटीको लागि। द्याट्स द अनदर निड। यो निड पनि पुरा हुन्छ, के ठुलो कुरा हो। यो निड पुरा भएपछि अब उसलाई चाहिँ मायाको खाँचो हुन्छ। मलाई माया गरिरहोस्, छोराले, छोरीले, स्वास्नीले, लोग्नेले। अब उसको निड साइकोलोजिकल निड भन्छ, फिजिकल निडबाट साइकोलोजिकल निड। उसलाई माया माया माया, मलाई मायै पुगेन, मलाई मायै दिएन, हिजोस्ती जस्तो पहिला जस्तो हुनुहुन्न तपाईँ, उसको गुनासो चलिरहन्छ। किनकि तल्ला निडहरू पुरा भयो, अब मास्लो निड खोज्छ उसले। एक दिन त्यो पनि पुरा हुन्छ, के ठुलो कुरा भयो र। त्यो पुरा भएपछि ऊ कहाँ धन्य हुन्छ र? अब मलाई हेप्ने भन्छ अब फेरि। यानी सम्मान पुगेन उसलाई, मलाई हेप्ने, हजुरले मलाई बेला बेला हेप्नुहुन्छ। उसलाई यति चोट लाग्छ, माया त गरेकै हो, पुगेन। हिजो माया तपाईको तिम्रो माया पायो भने मलाई केही पनि चाहिँदैन भन्ने यो केटी, यो केटा अब मलाई हेप्ने भन्छ। मलाई तिमीले भाउ नै दिँदैनौ। अमेरिकाको एउटा रिपोर्टमा के पढेको थिएँ त भन्नाले अमेरिकामा डिभोर्स हुनुको कारण चाहिँ मायाको कमीले होइन क्या, सम्मानको कमीले हुन्छ। माया त एक आपसमा जोडेपछि गरिहाल्छन्, त्यो बायोलोजिकल निड हो, साइकोलोजिकल निड हो, गरिहाल्छ। के केमिकल रिएक्सन हो, के ठुलो कुरा हो र। माया त अटोमेटिकली हुन्छ। हो जाता है प्यार, प्यार किया नहीं जाता है भन्छ नि, त्यो त प्रेम त आफै भन्छ, किनकि केमिकल रिएक्सन हो त्यो। त्यो ठुलो कुरा होइन। तर सम्मान त्यो चाहिँ गर्नुपर्छ क्या, त्यसले भ्यालुज चाहिँ दिनुपर्छ। उसले भ्यालु खोज्छ आफ्नो। एनी मुख भ्यालु भएन भने ऊ बाँच्न खोज्दैन। त्यसकारण चाहिँ त्यसपछि मान्छेले नाम कमाउनु खोज्छ, किनकि त्यो सम्मान खोजेको हुन्छ। अनि दान दक्षिणा गरेर ठुला ठुला कलेजहरू, ठुला ठुला हस्पिटलहरू, आश्रमहरू बन्छन् सौजेहरूबाट। किन दिया त्यत्रो पैसा? किन भन्नाले अब उसले के खोजेछ? सम्मान खोज्छ। तर सम्मान पाइसकेपछि पनि जिन्दगी धन्य हुँदैन। सम्मान पाउने मान्छे त धेरै छन् दुनियाँमा। बेला बेला हामी प्रमाण पत्र दिएर सम्मान गर्छौं, प्रशंसा पत्र दिएर सम्मान गर्छौं, मक्ख पनि पर्छ। कति क्षण रहन्छ यो मक्ख? टाइ टाइ फिस, एक क्षणमा समाप्त। राइट?
त्यसकारण यो चौथो निड हो। यो निड पनि पुरा भइसकेपछि अझै छटपटिन्छ हाम्रो चित्त। अनि त्यसले के खोज्छ त भन्नाले उसलाई थाहा हुँदैन के खोजेको, ऊ छटपटिरहेको हुन्छ। त्यसकारण थाहा नभएर कसैले यो छटपट बिर्सनको लागि रक्सी, छटपट बिर्सनको लागि चुरोट, छटपट बिर्सनको लागि थरी थरीका नचाहिने कुरा, थरी थरीका नचाहिने मनोरञ्जन, जे पनि गर्छ उसले यो पीडा भुल्नको लागि। अनि यो सबै प्राप्त हुँदा पनि मान्छे स्वस्थ भएर बाँच्न सक्दैन साइकोलोजिकल्ली। एन्ड द लास्ट निड अफ लाइफ इज अब्राहम मास्लो अनुसार के त सेल्फ एक्चुअलाइजेसन। तिमी को हौ यो पत्ता नलागेसम्म तिमी जस्तो छौ, जे छौ त्यो पूर्णतया विकसित नभएसम्म, जसरी एउटा बिउ फल्दै फुल्दै फुल हुन्छ अनि फल हुन्छ अनि पूर्णता प्राप्त गर्छ, त्यो पूर्णता प्राप्त नगरेसम्म के हुन्छ, बोटको हाइट चाहिँ बढ्दै जान्छ। अनि एकचोटि फल फुलिसकेपछि बोटको हाइट बढ्दैन, याद राख्नुहोस् यो कुरा। बोटको हाइट तबसम्म मात्रै बढिरहन्छ जबसम्म फल लाग्दैन। फल लागेपछि त्यो कम्प्लिसन हो। अब त्यसमा बिउ पनि लाग्छ, त्यसबाट अर्को रुख निस्कन्छ। त्यस्तै हाम्रो खोज पनि जसरी बोट बढ्छ, फेरि बढ्छ एउटा लेभलमा, अनि बल्ल त्यसमा चाहिँ के लाग्छ, फल लाग्छ। सामान्य कुरा, अपवाद छोडेर फेरि कुनै चिज अपवाद पनि हुन्छ धरतीमा, तर नर्मल्ली बोट जब फल लाग्छ बढ्न छोडिदिन्छ, राइट? किनकि अब उसलाई बढ्न आवश्यकता छैन। त्यस्तै मान्छेको हकमा पनि जब सेल्फ एक्चुअलाइजेसन हुन्छ, आत्मबोध हुन्छ, म को हुँ भन्ने चिनिन्छ, त्यो बेला अब उसको जीवन सार्थक हुन्छ। त्यसकारण सेल्फ एक्चुअलाइजेसन भन्ने शब्द मनोवेत्ता अब्राहम मास्लोले प्रयोग गर्नुभयो। अनि अर्को मनोवेत्ता कार्ल गुस्ताव जुङले प्रयोग गरेको शब्द इन्डिभिजुएसन। अहिलेसम्म हामी इन्डिभिजुअल भएकै छैनौँ। हामीलाई समाजले घुमाइदिन्छ, हामीलाई परिस्थिति परिवेशले दिएका कुराले घुमाइदिन्छ। हामी आफ्नो पहिचान या आफ्नो स्वत्व या आफ्नो आत्मतत्व हामीलाई थाहा छैन। त्यसकारण आजसम्म हामी बेब्लेट मात्रै हौँ, अरूले घुमाएर घुमिरहेका छौँ हामीहरू, राइट? अरूको कारणले घुमिरहेका छौँ। हामीले जागिर खायौँ, आफ्नो इच्छाले खाएको हो र त्यो बाध्य पारिदियो हामीलाई खानको लागि। नत्र त म कलाकार बन्ने मान्छे होला, दार्शनिक बन्ने मान्छे होला, तर मलाई बाध्य पारिदियो। अहिले जागिर खाएँ, मलाई पढ्ने इच्छै थिएन, बाध्य पारे, पढिदिएँ। मलाई बिहे गर्ने इच्छा थिएन, बाध्य पारिदियो। नभए त बिहे किन गर्नुपर्छ र? धरतीमा चाहिँ मान्छे बाहेक कसले बिहे गर्छ र? तर मलाई समाजले बाध्य पारेर बिहे गराइदिन्छ। मान्छे बाहेक कसले बिहे गरेको थाहा छ? कसैले छैन, कसैले पनि बिहे गर्दैन। तर मान्छेले गर्नै पर्छ, यो गर्नु परेको होइन क्या, मलाई मेरो समाजले बाध्य पारिदिएको। त्यसकारण आजसम्म मैले जे कुरा गर्दैछु मैले गरेको, मैले एउटै गरेको छैन, मलाई बाध्य पारिदिएको। मलाई मेरो समाजले, मुसलमान समाजलाई उनीहरूको किसिमबाट बाध्य पार्छ, हिन्दू समाजलाई उनीहरूको किसिमबाट, बौद्ध समाजलाई उनीहरूको किसिमबाट, सबैलाई आफ्नो देशकाल परिस्थितिले बाध्य पारिदिन्छ। त्यसकारण हामी बाध्यतावश चलिरहेको मात्रै हौँ। हामी कोही हिरो होइनौँ क्या, हामी बाध्यताका पात्र हौँ। हामीले पुरुषार्थ गर्दा पनि हाम्रो पुरुषार्थ होइन, बाध्य पारेर गरेको मात्रै पुरुषार्थ हो। एकजना बच्चा डुबिरहेको थियो पोखरीमा, चारैतिर मान्छेले घेरेर हेरिरहेको थियो, कसैले पनि आँट गरेर त्यो बच्चालाई निकाल्न खोजिरहेको थिएन। त्यत्तिकैमा एकजना चाहिँ डढी भएको पन्जाबी चाहिँ झ्याम्म पानीमा हाम फाल्छ, अनि बच्चालाई च्याप्प समातेर पौडी खेलेर बाहिर ल्याउँछ। सबैले उसलाई धन्यवाद दिन्छ, किनकि पिकनिक आएका त्यत्रा मान्छे थिए, कसैले पनि त्यो बच्चालाई बचाउने आँट गरेको थिएन। त्यत्तिकै बेला एउटा पन्जाबीले आँट गर्यो, त्यो पानीको गहिराई कति, हिलो कति त्यहाँभित्र थाहा नै थिएन। उसले ज्यानको बाजी लगाएर बच्चालाई बचाएर ल्यायो। सबैले धन्यवाद दिए, ताली ठोके, तपाईँ बहादुर हुनुहुन्छ, तपाईँ गजबको मान्छे, उदारवादी, बच्चाको ज्यान जोगाउनु भयो। त्यत्तिकैमा चाहिँ पन्जाबी चाहिँ रिसाएर भने, ठिक छ, मलाई धन्यवाद दिने पछि काम गर्नुहोस्, पहिला भन्नुहोस् त मलाई पछाडिबाट कसले घचेटेको? अरे यार, यो हिरो भएको पनि कसैले घचेटेपछि मात्रै हिरो हुँदो रहेछ हामीहरू क्या। आफ्नो
स्वत्वले इच्छाले त भएकै होइन, मलाई त त्यो बाध्य पारिदिएको हुन्छ। त्यसकारण यो समाजका हिरोहरू देख्छौँ नि हामीले, विभिन्न किसिमका बाध्य भएर हिरो भइदिन्छन् मान्छेहरू। क्यान इमेजिन यो बाध्यकारी हिरोहरू हामी सबै, भित्रबाट त कोही पनि हिरो भएको होइन, किनकि परिस्थिति परिवेश त्यस्तो बन्यो। त्यसपछि त्यो परिस्थितिले बाध्य गर्दा गर्दै रेडियो आयो, टेलिभिजन आयो, इन्टरभ्यू आयो, अहिले चाहिँ कति चाहिँ यो सोसियल मिडियाले चाहिँ सडक छाप मान्छेलाई हिरो बनाइदिन्छ। अब त्यो त्यस्तो हिरो बन्ने खालकै मान्छे होइन, तर उनलाई चाहिँ इन्टरभ्यू लिएपछि बाध्य हुन्छ अनि चर्चामा आइरहेको हुन्छ, ओहो उसैलाई हेरिरहेको हुन्छ मान्छेले। क्यान इमेजिन इट? सो हामीलाई बाध्यतावश मात्रै बनाइदिन्छ सबै कुरा। त्यो किन भएको त भन्नाले सेल्फ एक्चुअलाइजेसन नभएको कारणले। त्यसकारण अब्राहम मास्लोको कुरा या कार्ल गुस्टाव जुङको कुरा, इन्डिभिजुएसन भनेको म को हुँ त्यो पत्ता नलागेसम्म मैले जे गरे पनि, जस्तो गरे पनि यो समाजले बाध्य नगरेको भए म त्यो गर्दैन थिएँ। नम्बर 1। अब नम्बर 2 आजको सूत्रमा आउँ। ए आत्मन आजको सूत्रमा आउँ। तत्र शब्द अर्थ ज्ञान विकल्पै संकीर्ण सवितर्का समापत्ति। यो अद्भुत व्याख्या छ समाधिको। समापत्ति भनेको समाधि नै हो। यहाँ 3 शब्दलाई ध्यान राख्नुस्। शब्द अर्थ ज्ञान, शब्दार्थ ज्ञान, अनि अर्को शब्द छ विकल्पै। हाम्रो मनमा शब्द उब्जिन्छ, त्यसको अर्थ उब्जिन्छ, अनि त्यो अनुसार ज्ञान पनि बन्छ। अनि यो मनमा बनेको शब्द अर्थ ज्ञान यति नै कुरा, जुन कुरा छ बाध्य हामीलाई त्यसले बनाइदिन्छ। जस्तै मैले बाघ देखेँ, टाढाबाट बाघ देखेँ, अनि मैले शब्द बाघ दिएँ, अर्थ पनि बुझेँ बाघ भनेर, अनि ज्ञान पनि पलायो के त भाग्नुपर्छ भन्ने कुरा। म भागिहालेँ त्यहाँबाट। शब्द अर्थ अनि ज्ञान। यहाँनिर बुझ्नुपर्ने, दिल खोलेर बुझ्नुपर्ने कुरा के हो त भन्नाले यो शब्द अर्थ र ज्ञान, यो 3 कुराले हामीलाई, सामान्य मान्छेलाई बाध्य पारिरहन्छ सबै काम गर्नको लागि। अघि मैले समाजले बाध्य पार्छ भने नि, परिस्थितिले। अनि त्यो परिस्थितिले बाध्य पार्नु त बोक्ने कुरा हो क्या। वास्तविक बाध्य त परिस्थितिले पार्ने होइन, यो कुरा बुझ्नुस्। बोक्रामा परिस्थितिले, परिवेशले, समाजले हामीलाई बाध्य पारिदिन्छ। तर भित्र के हुन्छ त भन्नाले त्यो बाध्य पारेको अवस्थाबाट शब्द उब्जिन्छ। जस्तै तँ स्कुल जानै पर्छ, तैँले जागिर खानै पर्छ, तैँले बिहे गर्नै पर्छ, यो समाजले मलाई बाध्य पार्छ। अब त्यसपछि बिहे गर्ने कि नगर्ने भन्ने विचार त मनमा आउने हो। मेरो मनमा विचार चल्छ, यो बिहे गर्ने कि यो बिहे नगर्ने कि भन्ने। यो विचार माथि मैले विजय पाउन सकिनँ भने म बिहे गर्छु। यदि मैले विचारमाथि विजय पाएको भए के हुन्थ्यो त भन्नाले यो शब्द आउँछ, यो शब्द जान्छ, फेरि अर्को शब्द आउँछ, यसले मलाई बाध्य पार्नु सक्दैन थियो। याद राख्नुहोस्, मनमा हजारौं कुरा खेलिरहँदा पनि कुनै कुराले तपाईलाई बाध्य पारेन। मनमा हजारौं कुरा खेलिरहँदा पनि कुनै कुराले तपाईलाई केही गर्नको लागि बाध्य पारेन भने त्यो अवस्थाको नाम समाधि हो। त्यसलाई सवितर्क समाधि, समाधिको नाम दिएको छ। तर्क त चल्छ मनमा, हेर्नुहोस् है, तर्क त चल्छ मनमा, तर त्यो तर्कले मलाई बाध्य कति पनि पार्दैन। अब फेरि बुझ्नुहोस्, समाज, परिवेश, परिस्थितिले मान्छेलाई बाध्य पार्दिन्छ। तैँले यही गर्नुपर्छ, यही बस्नुपर्छ, यो गर्नै हुँदैन, यो गर्नै पर्छ, बाध्य पार्छ। अनि त्यो बाध्य परेको काम मैले गर्छु कि गर्दैन भन्ने कुरा फाइनल्ली कसले निर्णय गर्छ? कसले निर्णय गर्छ? विचारले, मेरो विचारले निर्णय गर्छ, राइट? समाजले मलाई बाध्य पारेको हो, तर यो बाध्यतालाई मैले फलो गर्ने कि नगर्ने भन्ने निर्णय कसले गर्छ? मेरो विचारले होइन। अब मेरो विचारले त्यसलाई फलो गरेन भने के हुन्छ?
मेरो विचारलाई होइन, विचारले होइन है, मेरो विचारलाई मेरो चेतनाले फलो गरेन। कसले फलो गरेन? चेतनाले, कन्सियसनेसले, बोधले, अवेरनेसले। त्यो फलो नगर्न साथ नै म समाधिमा पुग्छु। कति सजिलो यो समाधि! सवितर्क समाधि भनेको त अद्भुत समाधि। यसैलाई वैज्ञानिकहरूले, साइकोलोजिस्टहरूले भनेको सेल्फ एक्चुअलाइजेसन, क्या इन्डिभिजुएसन। अहिलेसम्म तिमी समाजको पार्ट हौ, तिमी व्यक्ति होइनौ, तिमी समाजै हौ। तिमी त्यही जान्छौ जहाँ तिम्रो समाज जान्छ, तिमी त्यही खान्छौ जुन तिम्रो समाजले खान्छ, तिमीले त्यही कुरा बक्छौ जुन कुरा तिम्रो समाजले बक्छ। तिमी भन्ने नै छैन। तिमीलाई त तिमीले कागतीलाई निचोरे जस्तै निचोरेर भित्रै भित्रै कैद गरेर राखेको छ। जिंदगी भर यही पीड़ा को नाम तो जिंदगी हो। जिंदगी से बड़ा सजा ही नहीं और क्या जुर्म है पता ही नहीं। इतने हिस्सों में बट गए हम कि अपने हिस्से में कुछ बचा ही नहीं भनेर रुनु पर्ने अवस्था छ के? मेरो छातीमा हात राखेर भन्नुस् त, तपाईले आफूलाई आजसम्मको मितिमा कति थिच्नु भयो, कति पेल्नु भयो, कति कुल्चनु भयो। सारा कुरा जोगाउने नाममा आफूलाई कुल्ची कुल्ची बाँच्नुको नाम जिन्दगी होइन र? होइन र? मन नपरेको हजारौं कुरा गर्नु, मन परेको एउटै कुरा गर्न नपाउनु, यो जिन्दगी तिगुनी जिन्दगी हो र? किन गरे आफू? समाजले बाध्य गरे, अरूले के भन्ला गरेन भने। यही होइन डायलग तपाईको? यही होइन र? अरूले के भन्ला हो, यो अरूले के भन्ला भन्ने विचार अरूको हो कि तपाईको? यो विचार कसको? आफ्नै होइन? यो विचार कसको? अरूले के भन्ला, मैले यस्तो गरिन् भने अरूले के भन्ला, अरूले के भन्ला, यो विचार समाजको हो कि आफ्नो हो? हो, समाजले बाध्य पार्छ तपाईलाई, त्यसमा त शंकै छैन। शंकै छैन, समाजले त बाध्य पार्छ। ए दशैं आयो, मना चाडपर्व। मुसलमान भए ईद मना, क्रिस्चियन भए इस्टर मना। उसलाई बाध्य पार्छ समाजले, त बाध्य पार्छ। जसरी पनि चोरेर भए पनि ल्याऊ, चाड मनाऊ, संस्कृति बचाऊ भन्छ समाजले, त सबैलाई भन्छ। अनि तपाईं त्यो किन गर्नुहुन्छ? उनले के भन्ला, समाजले के भन्ला भन्ने डरले गर्ने होइन? अनि त्यो डर भनेको विचार होइन हो? होइन, यो विचार होइन। अब यहाँ पतञ्जलिको सूत्रलाई एकदम ध्यानपूर्वक हेर्नुस् त। तत्र, त्यहाँ है, त्यसबाट शब्द अर्थ ज्ञान विकल्पै, यो शब्द जन्मियो, अर्थ जन्मियो, ज्ञान पनि जन्मियो। के त मैले दशैं मनाउनै पर्छ किनकि म हिन्दू हुँ। दशैं यो शब्द, दशैंको अर्थ चाडपर्व मनाउनु, अनि त्यो चाडपर्व मनाउने ज्ञान, त्यो सबै तीनैवटा त्यहाँ प्रकट भयो। अब त्यसलाई मैले फलो गर्छु नै, किनकि म अहिलेसम्म खुसुको भनौँ कि ठुलो स्वरमा भनौँ जन्मिएकै छैन। अहिलेसम्म त मेरो मासुको डल्लो मात्रै जन्मेको छ। आमाले जन्माइदिनु भयो, आमा बाबा मिलेर मासुको डल्लो जन्माइदियो, जसलाई मैले मान्छे भन्छु। त्यो मान्छे होइन, त्यो ह्युमनोइड मात्रै हो। ह्युमनोइड भनेको मान्छे मान्छे जस्तो छ, तर मान्छे होइन। मान्छे त जन्मनु पर्छ फेरि क्या ज्ञानबाट। त्यसैलाई द्विज भनेको हो। हाम्रो शास्त्रमा द्विज भन्ने शब्द प्रयोग भएको छ। द्विज मतलब दुई जन्म, एउटा जन्म आमाको कोखबाट, अर्को जन्म ज्ञानबाट। त्यो त जन्मेकै छैन। त्यो हो इन्डिभिजुएसन भनेको, त्यो हो सेल्फ एक्चुअलाइजेसन भनेको, अनि त्यही हो सद वितर्क समाधि भनेको। विचार चल्छ, अरूबाट पनि आउँछ विचार, मनमा पनि आउँछ विचार। हेर्नुस् है, विचार चल्छ मनमा, अरूबाट पनि विचार आउँछ। ए दशैं आयो, मनाउनु पर्छ चाड, अब तीज आउँदैछ, नाच्नु पर्छ। नाच्नु पर्छ कि पर्दैन के थाहा? मिठो मिठो खानु पर्छ, पर्छ कि पर्दैन के थाहा? बोका काट्नु पर्छ, पर्छ कि पर्दैन के थाहा? अरे क्रिस्चियन भएको भए त नपर्ने, राइट? हिन्दू भएर परेको होइन। त्यसकारण यो पर्छ पर्छ भन्ने त समाजले बाध्य घोक्रे ठ्याक ल्याएर मलाई गराइदिन्छ। हिन्दूलाई अर्कै, बौद्धलाई अर्कै, क्रिस्चियनलाई अर्कै, घोक्रे ठ्याक ल्याएर नगरेर सुख हुन्छ? यार, आजसम्म जिन्दगीभर बिहान उठेदेखि बेलुका नसुतेसम्म समाजले घोक्रे ठ्याक लगाउँदै सबै कुरा गरेको होइन हामीलाई, सबै कुरा गराएको होइन। आजसम्म समाजले यहाँबाट तान्छ, यहाँबाट तान्छ, यहाँबाट तान्छ, घोक्रे ठ्याककै शिकार भइरहेका छौँ हामी। त्यसकारण मान्छेलाई जीवनमा सबभन्दा सुखद क्षण के हो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँहरूले प्राय जसोले के भन्नुहुन्छ? सबभन्दा खुसी लाग्ने टाइम के हो? मस्त निद्रा लाग्दा।
किनकि त्यो बेला घोक्रे ठ्याक लागेको थाहा नै हुँदैन क्या। आँखा खोली कि घोक्रे ठ्याक, बाउबाट, चाउबाट, दाईबाट, भाइबाट, छोराबाट, छोरीबाट यो घोक्रे ठ्याक ल्याउने बाहेक काम केही पनि हुँदैन। त्यसकारण चैनसँग बस्नुलाई मान्छे कि सुत्नुपर्छ कि रक्सी पिएर बिर्सनुपर्छ। यो ड्रग्स एडिक्टहरू ग्वार ग्वार ती कहाँबाट जन्मियो त? यही कारणले जन्मियो। किन भन्नाले त्यो घोक्रे ठ्याकलाई सहन सक्दैन र त्यसबाट बाहिर पनि आउन सक्दैन। त्यो पीडालाई भुर्सन सक्दैन। कतिले त पागल भइदिन्छ। यो एङ्जाइटी कहाँबाट आएको? त्यो घोक्रे ठ्याक। यो डिप्रेसन कहाँबाट आएको? त्यही घोक्रे ठ्याक। यार जिन्दगी भर वी हैव बीन घोक्रे ठ्याकेड। यो घोक्रे ठ्याक किनकि हामी त जन्मेकै छैन। त्यसैले यहाँ पतञ्जलिले एउटा अद्भुत सूत्र छोड्नु भएको छ, शब्द ज्ञान अर्थ विकल्पै। शब्द ज्ञान अर्थ जसले घोक्रे ठ्याक लाएर हामीलाई समाजको शिकार बनाइदिन्छ, बलिको बकरा बनाइदिन्छ। तपाईँले दसैँमा बोका काटेको, बाख्रा काटेको, राँगा काटेको, कुखुरा काटेको त देख्नुभयो, तर त्यसको साथसाथै तपाईँ आफै काटिएको कहिले पनि देख्नु भएन। वी हेभ बिन किल्ड। यो त आफ्नो स्वत्व काटेको हो, आत्मा काटिरहेको छ त्यहाँ। यद्यपि आत्मा काटिँदैन तैपनि छेकिन्छ आत्मा, राइट? हरेक चाडपर्वमा मेरो बलि चढाइन्छ। हेर्दा बोकालाई चढाइरहेको छु, वास्तवमा मलाई चढाइरहेको हुन्छ। हेर्नुहोस् त मुसलमान समाजमा बकरी ईद भन्ने हुन्छ। आफूले पालेको मिठो मिठो खाना खुवाएर हुर्काएको त्यो बकरीलाई काट्नै पर्ने। बच्चाहरूले विरोध गर्छन्, नै बापा गर्नु हुँदैन, यो त मलाई कति माया लाग्ने। होइन, गर्नुपर्छ, हाम्रो धर्ममा चाहिँ भन्छ। यी धर्ममा चाहिँ बकरी ईदमा बकरीको बलि चढेको होइन, तेरो बलि चढ्दैछ भनेर बुझ्नु, भनेर भन्नुपर्ने हुन्छ उनीहरूलाई। दसैँमा त्यही हो। तपाईँले कुखुरा काट्दै हुनुहुन्न क्या, तपाईँ आफै काटिँदै तपाईँको अस्तित्व काटिँदैछ। जिन्दगी भर यही नाटक, यही दास, यही गुलामी गर्दै बाँचेको होइन, अहिले पनि नाटक कति गर्ने। त्यसकारण इनलाइटनमेन्ट समाधि भनेको लग्जरी होइन। इट इज द नीड, द लास्ट नीड अफ लाइफ, द लास्ट नीड अफ लाइफ। यो जिन्दगीको अन्तिम आवश्यकता हो। यो आवश्यकता पूर्ति गर्नु अगाडि मर्यो भने चैनसँग मर्न पनि सक्दैन। यो आवश्यकता पूर्ति हुन अगाडि मर्यो भने चैनसँग मर्न पनि सक्दैन। छटपटाएर याक लाख भएर मर्दिन्छ मान्छे, गाह्रो हुन्छ उसलाई। Can you imagine it? त्यसैले शब्द ज्ञान अर्थ विकल्पै संकीर्ण सवितरका समापत्ति। जब तपाईलाई यो जुन शब्द ज्ञान अर्थ जुन मनमा जन्मिन्छ, त्यो सबै जन्मिँदै पनि त्यसबाट अछुटा रहनुहुन्छ। विकल्प भन्ने त्यही हो। अहिले त विकल्पै छैन, त्यो जन्मेपछि गरिहाल्छु। विचार आयो कि गरिहाल्ने होइन, विचार आयो कि गरिहाल्नु होइन। अहिलेसम्म विचार आएर गरेको होइन, विचार आयो पढिहाल्नु पर्यो, विचार आयो चाहिँ जागिर खाइहाल्नु पर्यो, विचार आयो चाहिँ कल्चरलाई चाहिँ फलो गर्नै पर्यो, विचार आयो। विचारको शिकार भएको होइन हामी। त्यो विचारको शिकार नभइकन विकल्प खोज्नु भन्ने शब्द मिलेन, किनकि यो त घट्नुपर्छ। खोज्नु भन्ने शब्द मिल्दैन यहाँ। त्यो विकल्प जब घट्छ नि, के त विचार त आएकै हो, ए दसैँ आयो, ए हो र, ए तैँले चाहिँ खसी काट्नै पर्छ, ए हो र, शब्द त आएको तर मैले काटिन, किनकि मसँग विकल्प छ। अब द्याट इज समापत्ति, द्याट इज इनलाइटनमेन्ट। र यो इनलाइटनमेन्टको पहिलो लेभल हो। फेरि याद राख्नुहोस्। नाउ दोज पिपल हु आर इनलाइटेन्ड, हाउ यु अन्डरस्ट्यान्ड देम? दोज पिपल हु डोन्ट फलो देयर थट्स, दे आर इनलाइटेन्ड पिपल। एन्ड दोज पिपल हु अलवेज फलो देयर थट्स, they are the slaves of themselves, or they are the slaves of the society. जिन्दगी भरका दास ती हुन् जसले आफ्नो विचारलाई फलो गर्छन्, र मुक्तात्मा ती हुन्, नामै मुक्तात्मा। त्यो विचार त आएको हो तर फलो गर्दैनन्, त्यसकारण त उनीहरू मुक्त छन्। मुक्त माने के? अब उनीहरू बन्दी होइनन्, स्वतन्त्र छन्। आफू तन्त्र भनेको सिस्टम, अब आफ्नै सिस्टममा बाँच्छ। छन्द, आफ्नै छन्दमा रमाउँछ, कसैको छन्द फलो नै गर्नु पर्दैन। त्यो हो समापत्ति भनेको क्या।
त्यसलाई सवितर्क समाधि विचार ग्वारग्वारती आएकै हो, तर एउटै विचारलाई मैले फलो गर्दिनँ तबसम्म जबसम्म त्यो आवश्यक मैले मान्दिनँ। इफ इट इज द निड आई विल फलो इट, इफ इट इज नट निड आई विल ड्रप इट। यदि मेरो आवश्यकता हो विचार ग्वारग्वारती समाजले बाध्य गरेका सबै कुरा नराम्रो पनि हुने होइन हो, राम्रो कुरा आयो भने ओके इट इज राम्रो म फलो गर्छु, राम्रो आएन मैले फलो गर्दिनँ। नाउ आई हेभ ए चोइस। अब मसँग के भयो चोइस, त्यसकारण मैले गाडीको उपमा दिन्छु नि 3 किसिमका गाडी, एउटा चल्दै नचल्ने गाडी, एउटा चलेपछि रोकिँदै नरोकिने गाडी। यी 2 गाडी मध्ये कुन गाडी मनपर्छ तपाईँलाई? दुवै गाडी काम लाग्दैन। गाडी त त्यो हो जो चल्नु पनि सक्छ, रोकिनु पनि सक्छ, स्पिड कम पनि गर्न सक्छ। त्यस्तै हामीले पनि जब आफ्नो स्पिड, मनको स्पिड जुन बढ्छ नि विचारको बाढीको रूपमा, त्यो स्पिड बढ्छ, त्यो बाढीबाट नबगाउनु। मैले चाहे भने त्यो विचारलाई बग्छु, म त्योसँग चाहेन भने त्यो बग्नु मात्रै दिन्छु। म किनारमा बसेर हेर्छु, ल विचार त गजब गजबका आइरहेका छन्, तर त्यो विचारलाई म फलो गर्दिनँ किनकि म त समाधिस्थ मान्छे, सबै तर्क समाधि प्राप्त मान्छे म। Can you imagine it? अब यसपछि आउँछ निर्वितर्क समाधि, जहाँ चाहिँ तर्कै चल्दैन। अब त्यो सजिलो, त्यो किनकि त्यो त हायर समाधि भयो, जहाँ कुनै तर्क विचार केही आउँदै आउँदैन, ट्याक्कै मन शान्त हुन्छ। त्यो बेला त उसलाई बाध्यै हुँदैन, राइट? त्यो अझै हायर समाधि। तर सुरुमा त्यो समाधि घट्दैन। सुरुमा घट्ने समाधि के त भन्नाले विचारको बाढी आउँछ, तर तपाईसँग विकल्प रहन्छ। के विकल्प? त्यसलाई फलो गर्ने अथवा नगर्ने। देन यस्ता मान्छेलाई नै इङ्ग्लिसमा के भन्छ, अब हामीले संस्कृतको शब्द प्रयोग गर्छौँ गुरु, तर इङ्ग्लिसमा शब्द मलाई अझै मनपर्छ मास्टर, द मास्टर। याद राख्नुहोस्, त्यस्ता मान्छेलाई नै इङ्ग्लिसमा एउटा शब्द प्रयोग हुन्छ द मास्टर। मास्टर भनेको त्यो टिचरलाई भनेको होइन, फेरि त्यो मास्टर भनेको मालिक। कसको मालिक? आफ्नो विचार माथिको मालिकलाई मास्टर, द मास्टर भनिन्छ। त्यसकारण गुरु को हो भनेर चिन्ने सबभन्दा सजिलो शब्द यो के त, जसले आफ्नो विचारलाई चाहेको बेलामा युज गर्ने, नचाहेको बेलामा नगर्न सक्छ, द्याट इज द मास्टर। म कहिले गुरु हुन्छु त? त्यो बेला, जुन बेला तपाईँले यो विचारको बाढीलाई चाहेमा मात्रै बग्ने, नचाहेमा त्यसलाई बग्न दिन सक्नुहुन्छ, देन यु आर द मास्टर। अनि संस्कृतमा यससँग मिल्दो जल्दो शब्द छ स्वामी। स्वामी माने पनि मास्टर हो। स्वामीजी भन्छौ नि, अब त्यसको अर्थ कहाँ कहाँ हरायो, तर स्वामीको अर्थ पनि त्यही हो, द मास्टर, राइट? कसको स्वामी? स्वास्नीको लोग्ने होइन, स्वास्नीको स्वामी होइन, स्वास्नीको लोग्नेलाई पनि स्वामी भनिन्छ। म त स्वामी हुँ होइन। जात पनि स्वामी छ साउथ इन्डियातिर, त्यो पनि होइन। यो स्वामीको त भन्नाले द मास्टर अफ आवर थट्स, मास्टर, मालिक। किनकि मालिकले भने जस्तो कुरा मान्यो भने त मास्टर हुन्छ। मालिकले भने जस्तो मान्नुपर्छ नोकरले कुरा। यो नोकर, मैले विचारलाई नोकर बनाइदिएँ, द्याट इज सवितर्क समाधि। त्यसकारण सवितर्क समाधि जीवनको आवश्यकता हो, लग्जरी होइन। मलाई यो चाहिँदैन भन्नु पाइँदैन। यो बिना तपाईँ न चैनसँग बाँच्न सक्नुहुन्छ, न चैनसँग मर्न सक्नुहुन्छ। योभन्दा अगाडिको कुरा हुनु नहुनु मलाई थाहा छैन, चाहिन्छ कि चाहिँदैन, तर यति त कम्तीमा आवश्यकता हो मित्र। यति त बुझि पनि सक्नुभयो होला कि तपाईँको मनभित्र विचारका भावका, जस्तै रिसाउँदाखेरि एउटा भाव आउँछ, कसैले धोका दिँदा अर्को भाव आउँछ, ग्वारग्वार्ती, हिलो मैलो धुलो सबै जमाएर ल्याउँछ, बगाएर ल्याउँछ, त्यसपछि तपाईँ त्यसैको शिकार बन्छ। एकचोटि रिसाएर हेर्नुहोस् त, साह्रै माया गर्ने मान्छेको 4 पुस्ताको कुरा चाहिँ पोलेर ल्याउनुहुन्छ तपाईँले। तैँले तेरो पुस्ताले यो गरेको, त्यो गरेको, त्यो गरेको, त्यो यति माया गर्ने मान्छेमाथि यति तपाईँ निष्ठुर बन्नुहुन्छ। किन भन्नाले यसलाई मायै गर्नुपर्ने हो भन्ने त थाहा छ नि, तर गर्नुहुन्न, किनकि तपाईँलाई विचारले बाध्य बनाइदिन्छ, राइट? यो त जिन्दगीभर बन्छ, तपाईँ जिन्दगीभर विचारको गुलाम बन्छ तपाईँ। त्यसकारण समापत्ति, सवितर्क समापत्ति भनेको यो कुनै आवश्यकता होइन, के अरे यो कुनै इच्छा होइन, कुनै लग्जरी होइन, भए के नभए के होइन। यो भएन भने जिन्दगी छैन। थ्याङ्क यू भेरी मच। यो भएन भने जिन्दगी पनि छैन।